So, hello guys, good morning अनि वेलकम ब्याक टु अनदर भिडियो र यो भिडियो चाहिँ किसको बारेमा हो भन्दाखेरि यो भिडियो चाहिँ टाइटल देखेर थाहा भइसक्यो होला। यो भिडियोमा चाहिँ हामी बिइङ अ टप डग भन्नेको टपिकमा हामी डिस्कस गर्छौँ है। मतलब कसरी चाहिँ तिमी अरू केटा मान्छेहरूको बिचमा हुन्छ नि टप डग बन्ने भनेर कसरी स्ट्यान्ड आउट गर्ने भनेर बेसिकली बुझ्यो नि। जेनरली भन्नुपर्दा यो भिडियोमा चाहिँ हामी के कुरा गर्छौँ भने कसरी चाहिँ अरू मान्छेभन्दा बेटर हुने 99% भन्दा बुझ्यो नि। अनि यो चाहिँ अलि सोच्नुपर्ने कुरा हो किनकि एज अ म्यान हामीलाई सबैलाई होइन हाम्रो स्ट्याटसहरू बढाउन मन लाग्छ, हाम्रो भ्याल्यु अप गर्न मन लाग्छ है। स्पेसल्ली अदर मेनहरूको अगाडि क्या मतलब अरू केटा मान्छेहरूले रेस्पेक्ट गरोस् त्यस्तो खालको भन्ने सोच छ, चाहना हुन्छ है हामी सबैको। मेरो पनि छ है। अनि त्यो गर्न चाहिँ कति कुराहरूलाई अपग्रेड गर्नुपर्छ क्या बुझ्यो नि। त्यो हावा कुरामा त्यो यत्तिकै आफै त्यो भ्याल्यु अप हुने सबैको छेउमा तिमी स्ट्यान्ड आउट हुने त्यस्तो हुँदैन क्या। त्यसको लागि केही न केही कुराहरूमा आफूले वर्कआउट गर्नुपर्छ। अनि त्यो वर्कआउट केमा गर्ने भन्दाखेरि फर्स्ट अफ अल जिम हो क्या बुझ्यो नि। प्रायः जस्तो म कति इन्करेज गरेर हुन्छु कि जिम जाऊ भनेर बुझ्यो नि। जिम यो एकदमै बेसिक कुरा हो क्या। किनकि यदि तिमी होइन इनसेपमा छौ, तिमी यदि अलि ज्याङ्गो छौ, तिम्रो बडी राम्रो छ होइन, तिमी अरूभन्दा बिग छौ, अरूभन्दा ठुलो छौ भने उनीहरूले दे कान्ट हेल्प इट के। उनीहरूले जसरी नि तिमीलाई प्रायः जस्तोले रेस्पेक्ट दिन्छ नि के बुझ्यो नि। किनकि कति प्रायः जस्तो होइन कति मान्छेहरू आजकल यस्तो मोटे छ नि, मतलब पपुलेसनै यत्रो ओबिसिटी लागिरहेछ क्या नेपालमा पुरै हुन्छ नि। प्रायः जस्तो मान्छेहरू मोटे छ एकदमै, भुँडी लागेको हुन्छ उनीहरूको बुझ्यो नि। जतिखेर नि भात यति घाँस हाल्दै खाएको हुन्छ होइन। अनि मुख पनि यस्तो हुन्छ अनि पेट पनि यत्रो लागेको हुन्छ, त्यस्तो खालको हुन्छ कि। अनि त्यसले चाहिँ के गर्छ भने तिमीलाई कम्पिटिसन अझै लो हुन्छ क्या। त्यो तिम्रो लागि इन अ वे तिम्रो लागि एडभान्टेज हो क्या बुझ्यो नि। किनकि प्रायः जस्तो मान्छेहरू आउट अफ सेप छ कि। अनि यदि तिमी इनसेप भयो भने, यदि तिम्रो बडी राम्रो भयो भने होइन, प्रायः जस्तो मान्छेले तिमीलाई रेस्पेक्ट गर्छ अनि तिमी हुन्छ नि राम्रो देखिन्छौ क्या बेसिकली बुझ्यो नि। तिमी एकदमै सजिलै स्ट्यान्ड आउट गर्छौ क्या अरू केटा मान्छेहरूको बिचमा क्या बुझ्यो नि। तिम्रो चान्स धेरै हुन्छ क्या कुनै केटीहरूले अट्र्याक्टिभ सोच्ने यहाँ ध्यानदेखि लिएर हुन्छ नि, अरू मान्छेहरूले हेर्दा नि अलिक प्रोफेसनल जस्तो देखिने त्यस्तो टाइपको क्या बुझ्यो नि। तिमी होइन यदि वेटर गरिरहेछौ होइन अनि त्यसपछि तिमीहरू 3-4जना छौ होइन केटाहरू, अनि त्यो 3जना बाँकीको चाहिँ मोटे छ, प्यात्त परेको छ हुन्छ नि, पोस्टर नि राम्रो छैन त्यस्तो खालको छ क्या। वेरएज तिमी चाहिँ जिम जान्छौ, एकदमै आफूलाई फिटनेस राम्रो गराएछौ होइन, हेर्दा नि राम्रो देखाएछौ हुन्छ नि, तिम्रो वेस्ट लाइन सानो छ, तिम्रो सोल्डर ब्रोड छ, त्यस्तो हो भने होइन तिमीलाई कति हुन्छ नि, कतिले भन्छ कि तिमी प्रोफेसनल देखिरहेछौ हुन्छ नि, कतिले नोटिस गर्छ। तिनीहरू 3जना भन्दा तिमी प्रोफेसनल र एकदमै स्मार्ट देखिन्छौ क्या। जब त्यति कुराले जब त नभनौँ, अलि हार्डवर्कै पुट गर्नुपर्छ जे भए पनि। स्ट्यान्ड आउट चाहिँ यसरी हुने हो क्या बुझ्यो नि। अनि अर्को फ्याक्टर के हो भन्दाखेरि वान अफ द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर त्यो हो मनी के बुझ्यो नि। त्यो भने पैसा सम्पत्ति। अनि यो चाहिँ प्रायः जस्तो मान्छेहरू सुन्यो भने डराउँछ, उनीहरूलाई लाग्छ कि मलाई हुन त थाहा छ, त्यही पनि मलाई थाहा भयो भने मैले इग्नोर गरिरहेको छु, किनकि मलाई लाग्छ कि मैले सक्दिनँ कि जस्तो लाग्छ, त्यस्तो टाइपको छ क्या मेन्टालिटी। तर त्यस्तो हुने होइन क्या बुझ्यो नि। किनकि वेल्थ भने एकदमै धेरै फाउन्डेसन हो क्या सबै कुराको। सोसाइटी नै वेल्थले चल्छ क्या। तिमीसँग पैसा सोइसा छ होइन, तिमीसँग एकदमै धेरै तिमी एकदमै धनी छौ भने सोसाइटी नै तिम्रो हो क्या बुझ्यो नि। तिमीले के गर्न सक्छौ,
यु क्यान डु वाट एभर द फक यु वान्ट। अभियसली मैले भन्न खोजेँ होइन कि तिमी गएर एकदमै धेरै क्राइम त्यो बम पड्को भनेर भन्न खोजेँ होइन। जे भए पनि के भन्नु खोजेँ भने यसले के गर्छ भने तिमीलाई स्ट्याटस दिन्छ क्या एकदमै धेरै। प्रायः जस्तो मान्छेहरू होइन पैसा कमाउन एकदमै पाखै सोचिरहेको छ। उनीहरूलाई लाग्छ कि धेरै पढ्यो भने मात्रै पैसा कमिन्छ, त्यस्तो टाइपको मेन्टालिटी छ क्या। अनि उनीहरूले त्यो हुन्छ नि हावातालमा अफिस वर्क गरेर ब्याङ्कमा जाहिर खाएर बल्ल तल्ल गरेर उ गरेर महिनाको 50,000 त्यसरी खान्छ क्या। अनि यसले चाहिँ के गर्छ भने तिमीलाई बेनिफिट गर्दैन क्या, बुझ्यो नि। यो भने एभरेजको नि एकदमै मिनिमम स्यालेरी हो क्या। मलाई थाहा छ नेपालको अनुसार त होइन है, जे भए पनि प्रायः जस्तो अरू देशतिरदेखि लिएर सबै क्या, बुझ्यो नि। त्यसको सट्टा तिमी बिजनेसहरू स्टार्ट गर्न सक्छौ, आफ्नो इन्कमहरू जेनेरेट गर्न सक्छौ, त्यस्तो कुराहरू क्या। अनि यदि तिमीसँग राम्रो ब्याङ्कमा पैसा छ भने तिमी सबै पैसा छ भने सम्पत्ति छ भने तिमीले सबै सेक्टरहरूमा लेभल अप गर्न सक्छौ। तिमी फिटनेसमा पनि लेभल अप गर्न सक्छौ, तिमी नेटवर्किङमा डेटिङमा सबै क्या। अझै राम्री केटीहरूले तिमीलाई मन पराउँछ अभियसली क्या। अनि मान्छेहरूले तिमीलाई रेस्पेक्ट गर्छ, बुझ्यो नि। मान्छेहरूले तिमीलाई जसरी नै रेस्पेक्ट गर्छ क्या, कुरै हुँदैन क्या। उनीहरू प्रायः जस्तो तिम्रै वरिपरि घुम्छ क्या। मतलब यो भन्न खोजेँ होइन कि त्यस्तो मान्छेलाई सँगै राख, त्यस्तो मान्छेलाई आई प्रिफर कि उनीहरू टाढै बसोस् होइन। जे भए पनि यही नै रियालिटी हो क्या। अनि उनीहरूलाई लाग्छ कसरी अझै ह्यान्डसम हुने, अझै हुने, अनि त्यसपछि म स्ट्यान्ड आउट हुन्छु, अरू मान्छेभन्दा बेटर हुन्छु भनेर। हुँदैन क्या। तिमी सर्टेन हदसम्म हुन्छ होइन। तिमी यदि लुक्स म्याक्सिङहरू गऱ्यो भने गऱ्यो भने सर्टेन लेभलसम्म हुन्छ होइन। तर मेन फ्याक्टर भने चाहिँ वेल्थ हो, इन्कमहरू होइन। वेल्थ, इन्कम, लाइफ सेटअपहरू अनि फिटनेसहरू त्यस्तोहरू हो क्या, बुझ्यो नि। कति नेपाली मान्छेहरू अहिले प्रायः जस्तो विदेश जान्छ क्या। उनीहरू अनि काम गर्छ अनि उडाउनेले उडाउँछ, जम्मा गर्नेले जम्मा गर्छ। अनि त्यही अनुसार अनि पछि गएर आफ्नो बिजनेस स्टार्ट गर्यो भने अनि एकदम राम्रो हो क्या। त्यसले उनीहरूलाई स्पेसल प्लेस दिन्छ क्या सोसाइटीमा, बुझ्यो नि। अनि मेरो ओपिनियनमा चाहिँ यही हो क्या। यदि तिमीलाई स्ट्यान्ड आउट गर्नु छ एकदमै धेरै हुन्छ नि अरू मान्छेहरूको बिचमा टप डग बन्नु छ भने त्यही हो फोकस भने फिटनेस। अनि मेन फोकस भने फिटनेस अनि पैसामा हो क्या, बुझ्यो नि।